India is my country. India is my country. All Indians All Indians are my brothers and sisters. are my brothers and sisters. र आज हामी एपिसोड 22 मा कोअर्डिनेट ज्योमेट्री नयाँ च्याप्टर छ हाम्रो कोअर्डिनेट ज्योमेट्री जुन चाहिँ हाम्रो ग्राफसँग रिलेटेड छ। यो जुन चाहिँ ग्राफ पढ्दा हामीले गरेको थियौँ कोअर्डिनेट है एब्सिसा र अर्डिनेट भनेर जुन चाहिँ गरेको थियौँ जुन चाहिँ दुईटा पोइन्ट हैन दुईटा प्लेन चाहिँ एक आपसमा इन्टरसेक्ट हुँदाखेरि हाम्रो एक्स एक्सिस वाइ एक्सिस बनिन्छ हैन। ग्राफ गर्दाखेरि हामीले गरिसकेको छौँ त्यही रिलेटेड छ। यसमा चाहिँ अब हाम्रो फर्मुला छ। फर्स्टमा हामीले यो कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ फर्स्टमा पढ्नुपर्छ डिस्टेन्स फर्मुला हैन। डिस्टेन्स फर्मुला चाहिँ कसरी डिस्टेन्स निकाल्ने किन भन्दाखेरि ग्राफ गर्दा हामीले गरिसकेको छौँ एक्ज्याक्ट हामीले के गर्नुपर्छ पोइन्टको एक्ज्याक्ट हामीले डिस्टेन्स फाइन्ड गर्नुपर्छ हैन। र फर्स्टमा हाम्रो यसमा छ कोअर्डिनेट ज्योमेट्रीको डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुला गर्दाखेरि चाहिँ हामीले जाने कुरा हो हाम्रो यहाँ छ ग्राफ एक्स एक्सिस फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट थर्ड क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्ट। प्रिभियस क्लासमा हामीले यो अलरेडी हामीले के गरिसकेको छौँ पढिसकेको छौँ। सो अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मैले यहाँ गरेको छु के गरेको छु भन्दाखेरि कोअर्डिनेट अफ ए एन्ड बी आर x1 y1 एन्ड x2 y2 रेस्पेक्टिभली भन्नु मतलब मेरो यहाँ x पोजिटिभ छ। x पोजिटिभ पछि मैले ड्र गर्दैछु कति जाँदैछ x1 जाँदैछ y कति जाँदैछ हाम्रो y1 जाँदैछ यहाँसम्म। किन भन्दाखेरि x हाम्रो हराइजेन्टल प्लट गर्नु पर्यो y हाम्रो भर्टिकल प्लट गर्नु पर्यो। त्यो सो गर्दाखेरि x1 y1 हाम्रो यहाँको कोअर्डिनेट जुन चाहिँ छ x1 सम्म गयो हामीले जस्ट सपोज गर्नु पर्यो यसलाई। हामीलाई एक्ज्याक्टली यो कति गएको छ त्यो याद छैन। x1 टाइम्स यहाँपट्टि प्लट गरेको छौँ y लाई y1 टाइम्स यहाँसम्म हाम्रो गएको छ। सो त्यसरी नै हाम्रो सिमिलरली x गएको छ यहाँसम्म x2 सम्म गएको छ जुन चाहिँ छ हाम्रो यहाँ यो पोइन्ट x2 सम्म। त्यहाँदेखि हाम्रो y छ हाम्रो y2 हाम्रो यो कोअर्डिनेट भयो। किन भन्दाखेरि x र y एकै ठाउँमा लाई गरेको छ त्यसलाई हाम्रो कोअर्डिनेट भन्छौँ। x लाई एब्सिसा एबिएस सिआइएसएसए र y लाई चाहिँ कोअर्डिनेट यो दुईटालाई मिलाएर एकैचोटि भन्दा चाहिँ कोअर्डिनेट भनेर भन्छौँ। अब यहाँ हेर हाम्रो यो गर्दाखेरि यो जुन चाहिँ दुईटा पोइन्ट छ यो पोइन्ट ए र बी यो पोइन्टको हामीले डिस्टेन्स फाइन्ड गर्नुपर्छ। अब डिस्टेन्स फाइन्ड गर्दाखेरि हामीले एक्युरेट के गर्नु पर्यो हामीले एक्युरेट भ्यालु फाइन्ड गर्नुपर्छ। सो त्यो गर्दाखेरि हामीले सपोज लिएको मात्रै हो यसमा के कन्फ्युज हुने काम छैन। खालि हामीले सपोज यहाँदेखि यहाँसम्मको डिस्टेन्स x1 यहाँदेखि उँभो हाम्रो y1 सम्म गयो। सिमिलरली फेरि यहाँदेखि यहाँ ओरिजिनदेखि हाम्रो यहाँ ओरिजिन भयो ओरिजिनदेखि हाम्रो यहाँसम्म यो पोइन्टसम्म गयो यसलाई हाम्रो भयो x2 भयो र x2 हामीले यता प्लट गर्नु र उँभो जाँदैछ हाम्रो y2 पट्टि हामीले प्लट गर्नु। र अब हाम्रो ए र बी को पोइन्ट निकाल्दाखेरि चाहिँ यहाँ हेरौँ देयरफोर ओएम हामीले यहाँ देख्दैछौँ ओएम x1 यहाँ हामीले यसलाई m दिनु पर्यो यसलाई n दिनु पर्यो। ओएन x1 छ ओएन x2 ओएम x1 ओएन x2 यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स जुन चाहिँ छ यो भयो हाम्रो x1 भयो। यहाँदेखि छ डिस्टेन्स यहाँसम्मको हाम्रो यो भयो x2 डिस्टेन्स भयो हैन। र एएम y1 एएम देख्दैछौँ हामी एएम ए देखि एम सम्मको डिस्टेन्स यो डिस्टेन्स छ हाम्रो यो y1 छ। अर्को बिएन भनेपछि यहाँदेखिको हाम्रो यहाँसम्म कति छ यो y2 छ। सो एपी हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ एपी अब यो बेस चाहियो नि त हेर यसो हेर्दाखेरि एपीबी चाहिँ हाम्रो राइट एङ्गल ट्रायङ्गल जुन चाहिँ राइट एङ्गल ट्रायङ्गल त नानीहरू सबैजनालाई याद भएकै कुरा हो। अब यसमा चाहिँ हामीले एपी भनेको चाहिँ एपी यो निकाल्नु पर्दैछ। एपी भनेपछि एपी बराबर एमएन यो बराबर यो हो देख्दैछौँ यहाँ होइन। एमएन भनेको चाहिँ ओएन माइनस ओएम एमएन भनेपछि ओएन एमएन चाहिँ हाम्रो हुन्छ ओएन डल्लै x2 मा x1 ओएम घटायो भने चाहिँ हाम्रो के हुन्छ x2 माइनस x1 ओएम भनेको x2 र ओएम भनेको हाम्रो x1। हामीले निकाल्दैछौँ के निकाल्दैछौँ एमएन निकाल्दैछौँ। यो भाग मात्रै निकाल्दाखेरि डल्लै ओएनमा यो ओएम घटायो भने हाम्रो यो भाग निक्लिन्छ। सो त्यही एपी भनेको एमएन एमएन भनेको ओएम माइनस ओएम। सो त्यसलाई लेख्यो हामीले x2 माइनस x1। एन्ड सेकेन्डमा छ बीपी हामीलाई यो चाहिन्छ यो हैन। बीपी भने यहाँदेखि यहाँसम्म यो यहाँदेखि यहाँसम्मको बीपी चाहिँदाखेरि बीपी भनेको हाम्रो बिएन हो कि होइन। बीपी भनेको बीपी बराबर के छ बीपी इज इक्वल्स टु बिएन माइनस पिएन
बिएन भनेको डल्लै, बिपी भनेको चाहिँ हामीले निकाल्दैछौँ बिएन डल्लै आयो माइनस बिपी, बिएन माइनस हामीले गर्नुपर्छ पिएन, पिएन जसरी हामीले यहाँबाट निकाल्यौँ एमएन, यहाँ पनि त्यसरी नै निकाल्दाखेरि हाम्रो पायौँ y2 माइनस y1। सो अब हामीले के गर्नुपर्छ भन्दा एप्लाइङ पाइथागोरस थ्योरम अन राइट एंगल ट्रायंगल, राइट एंगल ट्रायंगलको पाइथागोरस थ्योरम। राइट एंगल ट्रायंगल भनेको चाहिँ यस्तो हुन्छ हाम्रो, जहाँ यहाँ चाहिँ कति डिग्री हुनु पर्यो 90 डिग्री हुनु पर्यो, एउटा एंगल 90 डिग्री हुनु पर्यो, त्यसलाई भन्छ हाम्रो राइट एंगल ट्रायंगल। सो एप्लाइङ पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरममा के छ फर्मुला भन्दाखेरि चाहिँ परपेंडिकुलर हाइपोटेन्युस स्क्वायर इज इक्वल्स टु परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर। अब यहाँ एबीसी मैले यहाँ फाल्टै तिमीलाई एक्सप्लेन गर्दैछु। हाम्रो एबी भयो परपेंडिकुलर पी, बीसी भयो बेस र हाम्रो एसी भयो हाइपोटेन्युस। एसी चाहिँ हाम्रो लंगेस्ट साइड अफ दिस ट्रायंगल, यो ट्रायंगलको लंगेस्ट साइड हुँदाखेरि हाम्रो हाइपोटेन्युस भयो, जुन चाहिँ 90 डिग्री को यहाँ रे यो 90 डिग्री को यो के हो अपोजिट साइड, यहाँ रे यो 90 डिग्री को हाम्रो अपोजिट हाइपोटेन्युस भयो, एडजसेन्ट साइडहरु चाहिँ के हुन्छ बेस र परपेंडिकुलर हुन्छ। सो अब पाइथागोरस थ्योरम युज गर्दा एबी स्क्वायर हाम्रो यो नक्सामा एबी चाहिँ हाम्रो हाइपोटेन्युस छ, एपी हाम्रो के छ बेस छ, प्लस बीपी हाम्रो के छ परपेंडिकुलर छ। सो हाइपोटेन्युस स्क्वायर इज इक्वल्स टु परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर। एपी भनेको हाम्रो यहाँ कति छ भ्यालु, एपी को भ्यालु x2 माइनस x1, यसको होल स्क्वायर छ, होल स्क्वायर गर्नु पर्यो। नेक्स्टमा हाम्रो बीपी कति छ, बीपी भनेको y2 माइनस y1 को हाम्रो यहाँ स्क्वायर छ, त्यही कारण y2 माइनस y1 को होल स्क्वायर। सो एबी को यो स्क्वायर उता जाँदा रुट भयो, रुट हुँदाखेरि x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर। यो चाहिँ हाम्रो हो यहाँ यो जुन चाहिँ फर्मुला आएको छ हाम्रो यो चाहिँ यसलाई भन्छ डिस्टेन्स फर्मुला। यो फर्मुला युज गरेर चाहिँ हामी अब केही क्वेशन सल्भ गर्नेछौँ र हाम्रो क्वेशन छ क्याल्कुलेट द डिस्टेन्स फ्रम द ओरिजिन। अब हामीले चाहिँ के भन्दैछौँ भने हामीले यो ग्राफ जुन चाहिँ छ हैन, यो जुन चाहिँ हाम्रो एक्स एक्सिस र वाई एक्सिस को जुन चाहिँ ग्राफ गरेको छ यो परपेंडिकुलर बाइसेक्ट इच अदर भएको छ, इन्टरसेक्ट भएको छ। सो हामीले चाहिँ फाइन्ड गर्नुपर्छ ओरिजिन देखि डिस्टेन्स क्याल्कुलेट गर्नु पर्यो, ओरिजिन देखि 7 माइनस 24 सम्मको डिस्टेन्स। जस्तै यहाँ ओरिजिन यो भयो, ओरिजिन भनेपछि जहाँदेखि सुरु भएको छ यहाँदेखि सुरु हुन्छ, एक्स पोजिटिभ यता सुरु यता जान्छ, एक्स नेगेटिभ यता जान्छ। सो अब हाम्रो के गर्दैछौँ भन्दाखेरि चाहिँ 0 0 0 0 भने चाहिँ हामीले यहाँ के भनेको छ ओरिजिन, क्वेशनले भनेको छ ओरिजिन, ओरिजिन देखि कहाँसम्मको डिस्टेन्स 7 देखि र 7 र माइनस 24 छ, यो एक्स भयो यो वाई भयो। सो अब हाम्रो जान्छ सपोज हामीले हेरौँ यहाँ ग्राफमा सपोज 7 यहाँसम्म जाँदैछ अरे, किन भन्दा एक्स के छ पोजिटिभ छ, पोजिटिभ हुँदा मैले कहाँ प्लट गर्नु पर्यो यतापट्टि राइट ह्यान्ड साइडपट्टि प्लट गर्नु पर्यो। सो अर्को आयो हाम्रो माइनस 24, यो वाई माइनस 24 हुँदाखेरि मैले उँधो प्लट गर्नु पर्यो उँभो प्लट गर्नु पर्यो, एबभ कि बिलो एक्स एक्सिसको भन्दाखेरि चाहिँ बिलो गर्नु पर्यो। बिलो गरेर सपोज 24 यहाँ आइपुग्यो भने चाहिँ हाम्रो यहाँदेखिको यहाँ डिस्टेन्स जुन चाहिँ छ यो ओरिजिन भयो, यो बी भयो, यो पी भयो। सपोज ओपी हामीलाई चाहिँदैछ अरे भनेपछि हामीले गर्नु पर्यो ओ देखि पी को डिस्टेन्स। सपोज ओ देखि पी को डिस्टेन्स हाम्रो ओ को कोअर्डिनेट 0 0, पी को कोअर्डिनेट 7 र माइनस 24 छ। सो अब यसमा यहाँको डिस्टेन्स क्याल्कुलेट गर्दा हामीलाई हामीले यहाँनिर सजिलो हुन्छ। हियर x1 भनेको यो हाम्रो 0 भयो र x2 भनेको हाम्रो कति भयो 7, y1 भनेको 0 भयो, y2 हाम्रो कति भयो y2 कति हुन्छ y2 हुन्छ माइनस 24। सो हामीले पायौं, हामीलाई वी नो द फर्मुला हैन, हामीलाई फर्मुला याद छ डिस्टेन्स फर्मुला, डिस्टेन्स भन्नु ओपी इज इक्वल्स टु रुट अन्डर डाइरेक्ट लेख्न सक्छौं हामीले अघि डिराइभ गरेको फर्मुला x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर। सो x2 हाम्रो छ 7 माइनस x1 छ 0 होल स्क्वायर प्लस y2 छ माइनस 24 माइनस 0 होल स्क्वायर। हामीले यो रुट लाउनु छोड्नु भएन। सो 7 माइनस 0 भनेको 7 को स्क्वायर हाम्रो कति हुन्छ प्लस माइनस 24 को स्क्वायर, रुट छोड्नु भएन। 7 को स्क्वायर कति 49 प्लस 24 को स्क्वायर कति 24 into 24 कति हुन्छ
4 4 जा 16, 4 2 जा 8, 8 मा 1 9, 2 4 जा 8, 2 2 जा 4. So 6 9 मा 8 जोड्दा 17, हाम्रो यहाँ रह्यो 5 5 7 6 5 7 6. यहाँ रै माइनसको स्क्वायर गर्दाखेरि माइनस इन्टु माइनस के हुन्छ प्लस, त्यही कारण मैले प्लस 576 लेखेँ. अब जोड्नु पर्यो 49, जोडा 49, 6 मा 9 15, 1 रह्यो, 7 मा 4 11, 11 मा 1 जोड्दा 12 र हाम्रो यहाँ आयो 6 मा आएको 1 जोड्दा 6. कति आयो हाम्रो यहाँनिर गर्दैछु OP √ अन्डर 625. 625 को रुट कति? 625 को रुट हुन्छ हाम्रो 625 को रुट हुन्छ 25. हाम्रो यहाँनिर लेख्नुपर्छ एरिया निकाल्दैछु युनिट हाम्रो, किन भन्दा यहाँ मिटर सेन्टिमिटर केही दिएको छैन. त्यो नदिएको हुँदाखेरि चाहिँ हामीले खालि के लेख्नु पर्यो OP = 25 युनिट. हाम्रो यो डिस्टेन्स फर्मुला चाहिँ जुन चाहिँ ओरिजिनदेखि गर्ने चाहिँ हाम्रो यसरी गर्नुपर्छ. र हाम्रो नेक्स्ट क्वेसन छ क्याल्कुलेट द डिस्टेन्स बिट्विन द टु पोइन्ट. अघि चाहिँ हाम्रो थियो ओरिजिनबाट एउटा ओरिजिन दिएको थियो, अर्को कुनै एउटा पोइन्ट दिएको थियो, तर यसमा चाहिँ हाम्रो दुईटै पोइन्ट दिएको छ. यसको डिस्टेन्स क्याल्कुलेट गर्नुपर्छ. हामीले यो ग्राफसँग गर्दा पनि हुन्छ, ट्याली गरेर गर्दा पनि भयो, नगरी गर्दा पनि हामीले चिनिहाल्यौँ यो x1 यो y1 यो x2 यो y2 गरेर. ग्राफबाट गर्दा हामीले किन भन्दा यहाँ 3 6 छ, 3 हाम्रो पोजिटिभ प्लट गर्नु पर्यो पोजिटिभपट्टि, र y6 उमा जाँदा हाम्रो 3 6 यो भयो. अर्को छ -2 -6. -2 भनेपछि हाम्रो देब्रेपट्टि आयो नेगेटिभ हैन, राइट लेफ्ट ह्यान्ड साइडपट्टि. -6 भनेपछि हाम्रो बिलो द एक्स एक्सिस हामीले प्लट गर्नु पर्यो. यहाँ छ -2 -6 गर्दा हामीले यस्तो पायौं. अब यसलाई तिमीले यसरी गर्न सजिलो लाग्ने यसरी गर्नु, तिमीलाई जसरी सजिलो लाग्छ डाइरेक्ट तिमीले यहाँनेर हियर. अब हामीले यसलाई चाहिँ एउटा नाम दिनु पर्यो. यो गर्नु भन्दा अगाडि के दिनु पर्यो भन्दा सपोज लेट A को कोअर्डिनेट 3 6 र B को कोअर्डिनेट हाम्रो कति लेख्नु पर्यो -2 -6. किन भन्दा यसरी गर्दाखेरि चाहिँ हामीलाई डिस्टेन्स निकाल्न सजिलो हुन्छ. हामीलाई ल्याएर फर्स्टमा हियर हाम्रो x1 कति छ 3, यो x1 हुन्छ यो y1, किन x र y हुन्छ नि त, x1 x2 हुँदैन, यो x यो y. x1 3 x2 हाम्रो -2, y1 हाम्रो कति छ 6, y2 हाम्रो कति छ -6. सो अब हामीले डाइरेक्ट गर्न सक्छौं AB को डिस्टेन्स AB = √ x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर. सो अब हामीलाई याद छ x2 कति छ हाम्रो -2 माइनस x1 कति छ 3 होल स्क्वायर प्लस y2 कति छ -6 माइनस y1 कति छ 6 होल स्क्वायर. रुट लाउनु छोड्नु भएन, बिर्सिनु भएन. सो -2 र -3 -5 को होल स्क्वायर प्लस -6 -12 को होल स्क्वायर. सो 5 को स्क्वायर कति 25 प्लस 12 को स्क्वायर कति 144 माइनस स्क्वायर प्लस यहाँ पनि माइनस स्क्वायर प्लस. अब 144 मा 25 हामीले एड गर्नु पर्यो. 5 मा 4 9, 4 मा 2 6 र हाम्रो कति आयो AB = हाम्रो कति आयो √ अन्डर 169. 169 को रुट कति हुन्छ? अब 9 को स्टुडेन्टहरुलाई त याद हुनुपर्ने यो कुराहरु 7 देखि पढ्दै आएको. 169 भने 13 को स्क्वायर हो, यसको स्क्वायर रुट हुन्छ 13. हाम्रो AB को आयो 13 युनिट्स. 13 चाहिँ हाम्रो के आयो डिस्टेन्स. यो जुन चाहिँ AB को डिस्टेन्स रहेछ, जुन चाहिँ A र B को डिस्टेन्स हाम्रो कति रहेछ 13 युनिट्स. हाम्रो नेक्स्ट क्वेशन छ पेज नम्बर हाम्रो 52. हामी किताबकै क्वेशन गर्दैछौँ हैन, किताबकै क्वेशन छ, त्यसमा तिमीहरूले किताबमा हेर्न सक्छौ कोअर्डिनेट ज्योमेट्रीको च्याप्टरमा. सो क्वेशन छ हाम्रो प्रुभ दैट द पोइन्ट -2 -11 इज द इक्विडिस्टेन्स फ्रम द टु पोइन्ट -3 7 and 4 6. अब इक्विडिस्टेन्स भनेपछि के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ दुईटा पोइन्ट छ, यो दुईटा पोइन्ट र यो जुन चाहिँ छ नि -2 11, यो दुईटा पोइन्टलाई चाहिँ यो पोइन्टले चाहिँ बराबर भागमा के गरेको छ इक्वली डिभाइड गरेको. जस्तै यहाँ मैले लेखेको छु AP A र B लाई चाहिँ P ले चाहिँ दुई भागमा के गरेको छ डिभाइड गरेको छ. सो A को कोअर्डिनेट 3 7, B को कोअर्डिनेट 4 6 र -2 11 चाहिँ हामीले सपोज P दियौं, किन भन्दा AB लाई चाहिँ के गरेको छ इक्विडिस्टेन्स बराबर भागमा के गरेको छ डिभाइड गरेको छ. सो
फर्स्टमा गर्दाखेरि मैले गर्दैछु एपी को डिस्टेन्स निकाल्दैछु। एपी को डिस्टेन्स निकाल्दाखेरि चाहिँ ए को कोअर्डिनेट हुन्छ x1 y1, पी को कोअर्डिनेट हुन्छ यो हुन्छ x2 y2। यहाँनिर देख्दैछौ x1 -3 y1 7 x2 -2 र y2 हाम्रो -11। यो याद गर्नु एपी निकाल्दाखेरि चाहिँ यो x1 y1 यो x2 y2 लिनु पर्यो। त्यहाँबाट एपी निकाल्दा हामीले फर्मुला यो युज गर्नु पर्यो डिस्टेन्स फर्मुला। सो x2 - x1 हाम्रो -2 माइनस त्यहाँबाट यो x1 को भ्यालु -3, यसलाई किन भन्दा ब्र्याकेटमा यो र यो गुणा गर्नु पर्यो। सो त्यही कारण मैले यहाँ ब्र्याकेट लागेको होल स्क्वायर प्लस y2 हाम्रो कति छ -11 अन्त हाम्रो y1 कति छ पोजिटिभ 7 छ। सो -7 होल स्क्वायर भयो। यो गर्दाखेरि -2 प्लस माइनस इन्टु माइनस प्लस गुणा प्लस माइनस इन्टु माइनस प्लस भयो। -2 + 3 होल स्क्वायर प्लस -18 यो हाम्रो दुईटा जोड्दा कति आयो -18 होल स्क्वायर। 3 मा 2 गर्दा 1 1 को स्क्वायर प्लस 18 को स्क्वायर 324 - 2 स्क्वायर प्लस 324 मा 1 1 को स्क्वायर 1 324 मा 1 जोड्दा हाम्रो कति आयो 325 युनिट्स आयो। सिमिलरली सेकेन्डमा अब हामीले बीपी पनि एपी जति छ किनभने यहाँ इक्विडिस्टेन्स भनेको छ बराबर भागमा डिभाइड गर्नु भनेको छ। सो बीपी पनि हामीले कति निकाल्नु पर्यो 325 नै। सो यो बीपी लाई गर्दा मैले यहाँ गर्दैछु बी को कोअर्डिनेटलाई x1 y1 गरेको छु, पी को कोअर्डिनेटलाई x2 y2 गरेको छु। सो x1 हाम्रो 4 हुन्छ, x2 -2 हुन्छ, y1 6 हुन्छ यहाँनिर हेर, y2 हाम्रो कति हुन्छ -11। सो बीपी = डिस्टेन्स फर्मुला हैन, हामीले अघि गरेको छौं डिस्टेन्स फर्मुला यो युज गर्नु पर्यो। सो बीपी = x2 हाम्रो कति छ -2, x1 हाम्रो कति छ 4, यो फर्मुलाको -4 होल स्क्वायर प्लस -11 y2 -11 -6 y1 हाम्रो पोजिटिभ 6 छ। त्यो कारण फर्मुलाको माइनसले गर्दा -6 होल स्क्वायर भयो। -2 र -4 -6 होल स्क्वायर प्लस यो हाम्रो भयो -17 होल स्क्वायर। 6 को स्क्वायर 36 -6 स्क्वायर प्लस भइहाल्यो 17 को स्क्वायर 289। सो 36 र 289 जोड्दा हाम्रो कति आयो 325। भनेपछि हाम्रो एपी र बीपी बराबर आयो कि आएन यसको डिस्टेन्स भन्दाखेरि हामीले अब देयरफोर एपी = बीपी हामीले के गर्नु पर्यो प्रुफ गरेर यहाँबाट पायौं।